बाट दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामनाका साथ भाइटीका लगाइदै नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारलाई पार्टीका तर्फबाट कुनै किसिमको अवरोध नहुने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जानकारी। इजरायलले गाजा क्षेत्रमा जारी राखेको आक्रमणमा परि कम्तीमा 55 जनाको मृत्यु, 100 भन्दा बढी घाइते र आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 37 रनले पराजित। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको 5औं अर्थात मुख्य दिन आज परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामनाका साथ भाइटीका लगाइदैछ। आज बिहान 11:37 भाइटीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी त्यसमा कहिल्यै नसुक्ने तेलको घेरा लगाई नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्दै दिदी बहिनीले भाइटीका लगाउने परम्परा चल्दै आएको छ। टीकामा साइतका प्रत्येक 7 वा 5 रंग प्रयोग गरिनाका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस र मसला तथा सेलरोटी दिने प्रचलन छ। दिदी बहिनीहरूले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गक्ष्य अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्ध र चिरायुको कामना गर्दछन्। दिदी बहिनी नहुने दाजुभाइहरूले आज काठमाडौँको रानी पोखरीको बीचमा अवस्थित यमलेश्वर महादेव मन्दिरमा दर्शन गरी टीका लगाउने चलन छ। प्रत्येक वर्ष यमलेश्वर महादेव मन्दिर आज भाइटीकाको दिनमा मात्र सबैका लागि खुला गरिन्छ। भाइटीकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। नेवार समुदायका केहीले भने हिजो नै किजा पूजा गरेको जनाइएको छ। यसैगरी महोत्तरी सहित सम्पूर्ण मिथिलाञ्चलका दिदी बहिनीहरूले आज आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैया दूज पर्व मनाउँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। शंखधर साखवा प्रतिष्ठानले हिजो मध्यपुर थिमी स्थित शंखधर साखवा चोकमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिष्ठानका केही जायज माग राज्यको क्षमता अनुसार क्रमशः पूरा गरिने जानकारी दिनुभयो। नेपाल सम्बन्धका प्रवर्तक एवं राष्ट्रिय विभूति शंखधर साखवाको प्रतिमामा माल्यार्पण गर्दै प्रधानमन्त्री ओलीले भाषा, संस्कृति, सभ्यतालाई जोगाउन सबै लाग्नुपर्ने बताउनुभयो। हाम्रो संस्कृति यो समग्र नेपालको संस्कृति हो। एक ठाउँको संस्कृति पनि यो गैर नेपाली होइन, नेपाली हो। म यहाँको संस्कृतिसँग, यहाँको सभ्यतासँग, यहाँका गीतहरूसँग, यहाँका बाँसुरीका धुनहरूसँग, यहाँका धिमेसँग एक ढङ्गले भन्ने भने एकाकार भइसकेको छु। यो भाषा, संस्कृति र सभ्यतालाई जोगाउने र अगाडि बढाउने कुरामा म तपाईँहरूको साथमा छु। व्यक्तिगत तवरमा पनि छु र प्रधानमन्त्रीको हैसियतमा पनि छु। पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा जस्तो भोजपुरी छ, मैथिली छ, अरू भाषा छ भने नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा समावेश गर्न नसकिनु पर्ने कुनै कारण छैन। ऐच्छिक भाषाको रूपमा समावेश गर्न सकिन्छ, त्यसको लागि प्रबन्ध गर्न सकिन्छ। तिनको सम्बन्धमा छलफल गर्ने र राज्यको क्षमता अनुसार तिनलाई क्रमशः पूरा गर्दै जाने कुरामा मेरो ध्यान गएको छ।
सरकारी स्तरमा नेपाल भाषाको संरक्षणका लागि विभिन्न प्रयास भइरहेका तथा त्यस क्रममा रेडियो नेपाल, नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिबाट नेपाल भाषामा समाचार प्रकाशन एवं प्रसारण थालिएको प्रधानमन्त्रीले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शंखधर साख्वाले त्यति बेला नै देशभक्ति र राष्ट्रियताको परिचय दिनुभएको बताउनुभयो। मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले मध्यपुर थिमी नगरपालिकाले जिल्लाका ऐतिहासिक कला संस्कृति परम्परालाई विश्वभर फैलाउन आगामी पुसमा मध्यपुर महोत्सव आयोजना गर्ने जानकारी दिनुभयो। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले नेपाल सम्बत 1100मा शुरू भएको भिन्तुना आन्दोलनबाट ठूलो उपलब्धि हासिल गरे पनि अझै धेरै गर्न बाँकी रहेकाले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले मध्यपुर थिमीमा 63 वर्ष पुरानो संस्था र नेपाल सम्बतका अभियन्ता, भाषा आयोगका सदस्य एवं संचारकर्मी सुरेश किरण मानन्दहरूलाई शंखधर सम्मान प्रदान गर्नुभयो। यसअघि हिजो बिहान नेपाल सम्बत 1145 का अवसरमा नेपाल भाषा मंकाखल यलको संयोजनमा ललितपुरको मंगल बजारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताउनुभयो। यसैगरी नेपाल सम्बत 1145 का अवसरमा हिजो मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक पर्वलाई भाड्ने खालका क्रियाकलाप कसैले गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता यस क्षेत्रका मागका विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, संघीय सांसद कृष्ण गोपाल श्रेष्ठ, नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साक्य, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल लगायतको सहभागिता रहेको थियो। विक्रम सम्वत 2056 मंसिर 2 गते कृष्ण प्रसाद भट्टराईको नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूति मान्यता दिएको थियो। यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी कार्यान्वयनमा ल्याएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई पार्टीको तर्फबाट कुनै किसिमको अवरोध नहुने बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान तथा जय नेपाल भक्तपुर स्मारिका लोकार्पण कार्यक्रममा सभापति देउवाले सरकारलाई समस्या समाधानका लागि पूरापूर सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा राम्रो काम गरे को उल्लेख गर्दै सरकारले अझै राम्रो काम गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले नेपाल ठूला दुई देशको बीचमा रहेकाले शक्ति सन्तुलन लगायत सबै कुरा ध्यानमा राखेर सरकारले हरेक क्रियाकलापहरू अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। हाम्रो संयुक्त सरकार छ, काम पनि राम्रै गर्नु, यसै कारण चाहिँ मलाई विश्वास छ उहाँले चाहिँ यस्तै राम्रा कामहरू गर्दै जानुहुनेछ। मलाई थाहा छ उहाँले बुझ्नुभएको छ यो देश ठुला दुई देशको बिचमा छ, त्यसैले चाहिँ शक्ति सन्तुलनको सिद्धान्त पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। मलाई विश्वास छ उहाँले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ आउँदो दिनहरूमा। सभापति देउवाले आलोचनाहरूका सम्बन्धमा तथ्यपरक भएर सरकारले ध्यान दिने र आफूले पनि प्रधानमन्त्री ओलीलाई प्रोत्साहन गर्ने भन्दै सरकारले परिणाममुखी काम गरेर देखाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले कांग्रेसले अहिले एमालेसँग सहकार्य र प्रतिस्पर्धा दुवै गरिरहेको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले समाजका हरेक नागरिकलाई आधारभूत सुविधा र सम्मानजनक वातावरण प्रदान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। हिजो पर्सा कारागार कार्यालय वीरगंजको निरीक्षण गर्नुहुँदै मन्त्री यादवले कैदी बन्दीहरूको जीवनस्तर र भौतिक पूर्वाधारको सुधारमा सरकारले ध्यान दिने बताउनुभयो। उहाँले कारागारमा क्षमता भन्दा धेरै कैदीबन्दी, जीर्ण पूर्वाधार र विद्युत समस्याको विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने बताउनुभयो।
भयो। वीरगञ्ज महानगरका प्रमुख राजेश मान सिंहले कारागार सुधार गर्नका लागि महानगरले आवश्यक पर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भाइटीका मनाउन भारतबाट नेपाल आउँदै गरेको कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। भारतको पञ्जाब राज्यबाट बढ्ने नाका हुँदै घर फर्किरहेको हुन्डाई कार र रोडवेज बस एक आपसमा ठोकिँदा उनीहरूको मृत्यु भएको हो। आज बिहान भएको दुर्घटनामा परि कपिलवस्तु बाणगंगा नगरपालिका 9 बर्धवाका दिनेश बेलवासी र गैडाकोट नगरपालिका वडा नम्बर 6 का अनिल सापकोटाको निधन भएको प्रहरीले जनाएको छ। अछामको ढकारी गाउँपालिका 1 राउला सैनमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। पराल लोड गरेको ट्र्याक्टर पल्टिँदा 7 जना घाइते भएको र घाइतेलाई उपचारको लागि ढकारी स्वास्थ्य चौकी लगिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। यति बेला प्राय सबैजसो नेपालीहरूका घरमा दीपावली गरेर तिहार मनाइँदैछ, तर असार तेस्रो साता आएको भारी वर्षाका कारण कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने दीपावलीको कुनै रमझम छैन। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको रिपोर्ट। तिहारको यो समयमा गाउँघरतिर आँगनबारीमा सयपत्री, मखमली र गोदावरी फूल ढकमक्क फुलेका छन्। गाउँघरमा यति बेला देउसी र भैलीको रौनक समेत त्यत्तिकै छ। साँझ परेपछि झिलिमिली बत्ती बालेर शहरदेखि गाउँसम्मै दीपावली मनाइँदैछ। तर यसै वर्ष असार तेस्रो साताको निकै भारी वर्षासँगैको बाढीले विस्थापित बनेका कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने चाडपर्व मनाउने भन्दा पनि साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ता छ। बेलडाँडीका बाढी पीडित खगेश्वरी देवी साहु। हुने खानेको हो तिहार, हामीलाई त अहिले साल के तिहार, के चाडपर्व, के दशैं केही पनि छैन। छाक टार्न गाह्रो छ त हामी तिहार कसरी बनाउने। असार 22, 23 र 24 गतेको भारी वर्षाका कारण कञ्चनपुरका 70% भूभाग जलमग्न भए। उक्त समयमा बाढीले मानव बस्ती सँगै सडक, कलभट, नहर, तटबन्ध, विभिन्न संघ संस्थाका भवन लगायतका भौतिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्यायो। बाढीले खेतमा लगाएको खेतीबाली, घरभित्र भण्डारण राखेको अन्नबालीदेखि गोठका पशु चौपायासम्मको क्षति गर्यो। बाढीबाट बढी प्रभावित बेलडाँडी र दोधरा चाँदनीका बस्तीहरूमा बाढी पीडितहरू दात्री निकायले दिएको राहतकै भरमा जेन तेन छाक टारिरहनु भएको छ भने आफ्ना झुपडी, शौचालय र पानीधारा पुनर्निर्माण गर्दै हुनुहुन्छ। बेलडाँडीका बाढी पीडित भागरथी कामी र दोधरा चाँदनीका बाढी पीडित रूपा सुनार। रोप्या थियो त्यो पनि गयो, घर पनि बगाया थियो, सब फुट्या थियो। बाढ साड हालेर लिप लाप गर्न छ। हामी यसपालिको देवाली सेवाली त्यसै छ, अर्को पालि के भएपछि बनाउला। राहत साहत मिलेको थियो, त्यसैले खानापिना भएछ। बाढीले चाहिँ धेरै समस्या गर्यो। भित्रको अब अन्नदेखि लगाएर बाहिरको अन्न केही पनि राखेर कमाउने मान्छे पनि घरमै यताउता काम व्यवस्थामा लागिरहनु भएको छ। एकचोटि पहिलाको जस्तो दीपावली चाहिँ नहुने भयो। बाढीबाट बढी प्रभावित बस्तीलाई नै कम जोखिम भएको सुरक्षित स्थानमा सार्ने आश्वासन पाउनु भएका बाढी पीडितहरूले यी 4 महिना पर्खाइमै बिताउनु पर्यो। दोधरा चाँदनीका अर्का बाढी पीडित मान बहादुर सुनार। हामीलाई यति आश दिएका छन् कि तपाईहरुलाई यहाँदेखि उठाएर बस्ती हामी पारिराख्छौँ, त्यो बाहेक अरू अब सहयोग त केही मिलेको छैन। यो खाली एउटा मन राख्नको मात्रै कुरा। फर्केर आउने भए त अहिलेसम्म आउनु पर्थ्यो त। बाढी पीडित भएको यत्रो भयो, डुबान त सबले देखेको त हो, किन फर्केर आउनुहुन्न। उक्त भारी वर्षाको बाढीले कञ्चनपुर जिल्लामा 5 जनाले ज्यान गुमाउनु परेको थियो भने नगद, मालसामान, भौतिक तथा कृषि र पशुको क्षति गरी रु 1,56 करोड बराबरको क्षति मूल्याङ्कन गरिएको छ। हरिशचन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। सुनसरी जिल्लाको कोशी गाउँपालिका 7 हरिपुरबाट 340 किलोग्राम गाँजासहित 1 ट्रक नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट गएको टोलीले जाँच गर्दा गाँजा सो परिणाम बमोजिमको गाँजासहित ट्रक नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक राजाराम तिमिल सिन्हाले जानकारी दिनुभयो। साहित्य सदन नेपालले साहित्यकार केदारमान बेथितको नाममा स्थापित यस वर्षको बेथित साहित्य सम्मान साहित्यकार विजय चालिसेलाई प्रदान गर्ने भएको छ। साहित्यकार विजय चालिसेका दर्जनौं साहित्यिक कृति प्रकाशित भइसकेका छन्। हालै उहाँको वैदिक दर्शनमा आधारित युग सन्धि उपन्यास सार्वजनिक भएको छ।
नेपालमै पहिलो पटक सुन्दर पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव हुने भएको छ। पोखरामा विगत 6 वर्षदेखि हट एयर बेलुन सञ्चालन गर्दै आएको बेलुन नेपालको आयोजनामा आगामी डिसेम्बर अन्तिम साता महोत्सव तयारी गरिएको छ। डिसेम्बर 24 तारिखबाट शुरू हुने 9 दिने महोत्सव जनवरी 1 तारिख अंग्रेजी नयाँ वर्षका दिन समापन हुनेछ। महोत्सवको संयोजक सुरेश दण्डोकारले नेपालमै पहिलो पटक आयोजना हुन लागेको अन्तर्राष्ट्रिय बेलुन महोत्सव सफल बनाउन तीव्र तयारी भइरहेको जानकारी दिनुभयो। सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी सड़क अन्तर्गत कमला नदीमा काठको अस्थायी पुल निर्माण गरिएको छ। कमला नदीको पुल भत्केपछि नदी पार गर्न समस्या भएपछि सिराहा नगरपालिकाले उक्त पुल निर्माण गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा जारी राखेको आक्रमणमा परि कम्तीमा 55 जनाको मृत्यु भएको छ। घटनामा अन्य 192 जना घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले जारी राखेको नरसंहारका कारण हालसम्म गाजामा 43,314 भन्दा बढी पालेस्टिनीको मृत्यु भइसकेको छ भने 1 लाख भन्दा बढी मानिस घाइते भएका छन्। यसैबीच उत्तरी गाजामा पहुँचको अभाव, तीव्र आक्रमण र पटक पटकको निकासी आदेशका कारण गत अक्टोबरबाट स्थगित भएको पोलियो खोप अभियानको तेस्रो चरण हिजोबाट शुरू भएको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओ र संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफले जारी गरेको संयुक्त विज्ञप्तिका अनुसार परिवारलाई आफ्ना बच्चाहरूलाई खोपका लागि सुरक्षित रूपमा ल्याउन र अभियान गतिविधिहरू आयोजना गर्न असम्भव भएपछि अभियान स्थगित भएको थियो। यसैगरी इजरायलले लेबनानको बेक्का उपत्यकामा रहेका 25 भन्दा बढी शहर र गाउँहरूमा व्यापक हवाई आक्रमण गरेको समाचार छ। घटनामा 30 भन्दा बढी मानिसको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। बेलायतको कन्जर्भेटिभ पार्टीको नयाँ नेतामा केमी बेडनक चयन हुनुभएको छ। दलको नेता बनेपछि उहाँले बेलायतका मतदाताको विश्वास जित्न पार्टीलाई आफ्नो मूल सिद्धान्तमा फर्काउने प्रतिबद्धता जनाउनुभयो। 44 वर्षकी केमी ब्रेक्सिटको कड़ा समर्थक हुनुहुन्छ। उहाँ आप्रवासी मुद्दा र तेस्रो लिङ्गी समुदायका अधिकारहरूमा खुला विचार र कड़ा अडानका लागि परिचित हुनुहुन्छ। यसअघि यो पद बेलायतका पूर्व प्रधानमन्त्री ऋषि सुनकसँग थियो। उहाँको नेतृत्वमा कन्जर्भेटिभ पार्टीले पछिल्लो निर्वाचनमा खराब प्रदर्शन गरेको थियो। अब आर्थिक समाचार। यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दीपावली तथा तिहारलाई लक्षित गरी मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय आईसीपीबाट सुक्खा फलफूल, भाइ मसला लगायत झण्डै 2 अर्ब 15 करोड बराबरका नेपाल भित्रिएको छ। तिहारलाई लक्षित गर्दै त्यस नाकाबाट झण्डै 1 अर्ब 70 करोड 50 लाख मूल्य बराबरका ड्राई फ्रुट्स, चकलेट आयात भएको छ भने केरा, स्याउ, अनार लगायतका फलफूलहरू झण्डै 44 करोड 50 लाख मूल्य भन्दा बढीको भित्रिएको छ। नेपालमा छिमेकी मुलुक भारत र चीन सहित बेलायत, इटली, भियतनाम, इन्डोनेसिया, थाइल्याण्ड, अमेरिका लगायतका मुलुकबाट ड्राई फ्रुट्स आयात हुने गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले बताउनुभयो। सरकारले रुग्ण तथा लामो समयदेखि बन्द रहेका सरकारी उद्योग तथा संस्थानलाई निजी क्षेत्रको संलग्नतामा सञ्चालन गर्नका लागि आवश्यक प्रारम्भिक प्रक्रिया सुरु गरेको छ। त्यसका लागि नेपाल सरकारको निजीकरण समितिको बैठकले त्यसको आवश्यक अध्ययन गरी सुझाव दिनका लागि प्रक्रिया अघि बढाएको छ। रुग्ण भएका र चल्न नसकेका संस्थानहरू जो सञ्चालनको सम्भावना रहेका छन् तिनीहरूको व्यवस्थापन निजी क्षेत्रलाई दिने, तर कुन मोडालिटीमा दिने र कसरी सञ्चालन गर्ने भन्ने बारेमा पहिला ती उद्योग तथा संस्थानहरूको वर्गीकरण सरकारले गर्ने भएको छ। त्यसपछि विज्ञहरूको टोलीले अध्ययन गरेर वास्तविक अवस्था पत्ता लगाएर मात्र प्रक्रिया अघि बढ्ने अर्थ मन्त्रालय संस्थान समन्वय महाशाखाका प्रमुख दीर्घराज मैनालीले बताउनुभयो। निजी क्षेत्रको साझेदारीमा विभिन्न त्यस्ता चाहिँ बन्द भएका रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थानहरू सञ्चालन व्यवस्थापन गर्न सकिने रहेछ र त्यसले उत्पादन, रोजगारी र आर्थिक विकासमा सघाउ पुग्ने अवस्था छ। त्यसलाई कुनै न कुनै रूपमा उपयोग गर्नुपर्छ भन्ने छ भने सार्वजनिक संस्थानका नाममा भएका सम्पत्तिहरू चाहिँ राज्यले नै राख्ने र त्यसलाई बिक्री चाहिँ नगर्ने र त्यसलाई सञ्चालन व्यवस्थापन गर्नको लागि भाडामा लिजमा दिएर त्यस्ता उद्योगहरू चाहिँ त्यस्ता संस्थानहरू निजी क्षेत्रको संलग्नतामा सञ्चालन व्यवस्थापन गर्न सकिन्छ भने गर्ने भन्ने चाहिँ नीतिका साथ अगाडि बढेको छ। सरकारले विभिन्न 8वटा उद्योग तथा संस्थानहरूको अध्ययन गरी व्यवस्थापन निजी क्षेत्रलाई कुन प्रक्रियाबाट दिने भनेर त्यसको वर्गीकरण गर्ने निर्णय गरेको छ। तिहार पर्व
पर्वका लागि मुस्ताङबाट 4000 भेडा चेङ्ग्रा बिक्री भएका छन्। म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका बजारका लागि कार्तिक महिना प्रारम्भ भएदेखि 4080 भेडा चेङ्ग्रा बिक्री भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीले जनाएको छ। केन्द्रका प्रमुख लालमणि अर्यालका अनुसार यसपालिको दशैं पर्वका लागि 8000 भेडा चेङ्ग्रा बिक्री भएको थियो। पशु चिकित्सकले स्वास्थ्य परीक्षण गरेर स्वस्थ भेडा चेङ्ग्रा मात्र बजारमा पठाउने गरिएको उहाँले जानकारी दिनुभयो। कर्णालीमा उत्पादित टिमुरको माग युरोपबाट आउन थालेको छ। कृषिसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले कृषकलाई प्राविधिक तथा आर्थिक सहयोग गरेपछि कर्णालीको टिमुरले अन्तर्राष्ट्रिय बजार पाउन थालेको हो। अहिले प्रदेशका सुर्खेत, सल्यान, दैलेख र जाजरकोट लगायतका जिल्लाका कृषकले उत्पादन गरेको टिमुरको माग भारत लगायत युरोपेली मुलुकका साथै जापान, दक्षिण कोरिया, अमेरिकाबाट आउन थालेको छ। ती देशका विशेष गरी नेपाली रेस्टुरेन्ट र डिपार्टमेन्टल स्टोरहरूमा टिमुरको माग आउने गरेको जडीबुटी व्यवसायी रमेश ओलीले बताउनुभयो। कर्णालीबाट मात्रै वर्षेनी करिब 15 करोडको टिमुर भारत लगायत विभिन्न तेस्रो मुलुकमा निर्यात हुने गरेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत राम मनोहर शाहले बताउनुभयो। तनहुँको आँबु खैरेनी गाउँपालिकाले सञ्चालन गरेको हाट बजार स्थानीय कृषि उपज बिक्रीका लागि प्रभावकारी थलोको रूपमा विकास भएको छ। कृषकहरूले प्रत्येक शुक्रबार आफूले उत्पादन गरेका कृषि उपज बिक्री वितरणका लागि हाट बजारमा ल्याउने गरेका छन्। आँबु खैरेनी गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीले हाट बजारले कृषक र उपभोक्तालाई जोड्ने काम गरेको बताउनुभयो। हाट बजारमा स्थानीय दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। किसानले उत्पादन गरेका सामग्री बिक्री नभए गाउँपालिकाले जिम्मा लिने निर्णय समेत गरेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपाल हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरिएको छ। शनिबार भएको खेलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित भएसँगै क्वार्टर फाइनलबाटै बाहिरिएको हो। हङकङको मिसन रोड क्रिकेट मैदानमा भएको क्वार्टर फाइनल खेलमा श्रीलङ्काले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा सबै विकेट गुमाउँदै 83 रन मात्र बनाउन सक्यो। नेपालका लागि रसिद खानले सर्वाधिक 55 रन बनाए। उनले 18 बलमा 8 छक्का र 1 चौका प्रहार गरे। यस्तै नारायण जोशीले 13 रन बनाए। बलिङतर्फ श्रीलङ्काका लागि थरिन्दु रत्ननायके र लाहिरू समराखुनले 2-2 तथा धनञ्जय लक्सन र कप्तान लिहुरु मधुसनकाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको श्रीलङ्काले निर्धारित 6 ओभरमा 2 विकेट गुमाउँदै 123 रन बनाएको थियो। श्रीलङ्काका लागि सदन विराकोडीले 14 बलमा 5 छक्का र 4 चौकाको मद्दतमा 50 रन बनाए। यसैगरी कप्तान लिहुरु मधुसनकाले अभिजित 31, लाहिरू समराखुनले अभिजित 22 र थनुका डबारेले 18 रन बनाए। बलिङतर्फ नेपालका लागि नारायण जोशी र प्रतीश जीसीले 1-1 विकेट लिए। यसअघि समूह चरणको खेलमा भने नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पराजित गरेको थियो। यस्तै हङकङ सिक्सेस क्रिकेटको क्वार्टर फाइनलमा पराजित नेपालले प्लेट सेमिफाइनल खेल्ने भएको छ। हङकङ सिक्सेसको नियमअनुसार नेपालले प्लेट सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स UAE-सँग प्रतिस्पर्धा गर्नेछ। खेल आइतबार बिहान 8 बजे सुरु हुनेछ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका स्थित खेवाङमा सम्पन्न खेवाङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि फेदाङ स्पोर्टिङ क्लबले जितेको छ। पाँचथरको कुम्मायक गाउँपालिकालाई 4-1 गोल अन्तरले पराजित गर्दै सिरिजङ्गा गाउँपालिका 5 पेदाङले उपाधि जितेको हो। तिहारको अवसरमा खेवाङ स्पोर्टिङ क्लबले आयोजना गरेको 7औं संस्करण अन्तर्गतको प्रतियोगिताको उपाधि जितसँगै पेदाङले 1,51,111 रुपियाँ राशिको नगद पुरस्कार सहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको कुम्मायक गाउँपालिकाले 1,01,111 रुपियाँ नगद र ट्रफी, पदक तथा प्रमाणपत्र प्राप्त गरेको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो राजेन्द्र विक्रम शाही। अब बाँकी खेल समाचार। यसैबीच आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको छ। ग्रान्ड प्रियरी क्रिकेट रंगशाला डलासमा जितका लागि 282 रनको लक्ष्य पछ्याएको नेपाल 49.5 ओभरमा 244 रनमा अल आउट भएको हो। टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 8 विकेट गुमाउँदै 281 रन बनाएको थियो। यसअघि पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा स्कटल्याण्डलाई 5 विकेटले हराएको थियो। नेपाल लिग 2 मा 11 खेलमा 2 मा जित र 8 मा हार सहित 5 अङ्कका साथ
7औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्यतया बदली रहे कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.8 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत मुख्य दिन आज दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइ टीका लगाइँदै नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारलाई पार्टीका तर्फबाट कुनै किसिमको अवरोध नहुने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जानकारी। इजरायलले गाजा क्षेत्रमा जारी राखेको आक्रमणमा परि कम्तीमा 55 जनाको मृत्यु, 100 भन्दा बढी घाइते र आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 37 रनले पराजित। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। लगाएको सप्तरङ्गी टीका अर्थात् तिहारको भाइ टीका तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजा आजा गर्ने, आशीर्वाद दिने, लिने, मेवा मिष्ठान आदि मन पर्ने कुरा खुवाउने, दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहिआएको छ। परापूर्व कालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा बास बसेको भन्ने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदी बहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। शास्त्रमा तिहारमा लगाइने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र नीलो गरी 5 प्रकारको भनिएको छ। तिहारमा 7 प्रकारका रंगको टीका लगाउने कि 5 प्रकारको भन्नेमा शास्त्र र संस्कृतिका जानकारहरूको मत बाझिएको बताइन्छ। यद्यपि रंग र महत्व भने वैज्ञानिक रहेको छ। टीकाका रंगहरूले प्राकृतिक इन्द्रियणी समेत छल्काउँछ। हिन्दू धर्म संस्कृतिमा मनाइने सबै प्रकारका चाडबाडको तिथि मिति निकाल्ने र शुभ साइत जुराउने आधिकारिक सरकारी निकाय नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार तिहारमा टीका लगाउने प्रचलन रहेको छ। स्थानीय जान्ने मान्ने पण्डितहरूले पात्रो हेरेर पनि टीका ग्रहणको समय निकाल्छन्। भाइ टीकाको पौराणिक कथा परापूर्व कालमा मृत्युका राजा यमराज आफ्नी बहिनी यमुनालाई भेट्न आएका थिए। यमराज यमलोकमा
बस्थे भने यमुना पृथ्वीमा। त्यसैले यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाइन्। त्यो बेलामा यमपञ्चक परेको थियो। यमपञ्चक भरि यमुना कहाँ बसे। भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिन र दाजुसँग आशीर्वाद लिन्। भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। यमपञ्चकको 5औं दिन भाइटिका पर्छ। दिदी बहिनी भाइटिकाको अघिल्लै दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान, सुपारी आदि दिन्छन्। भाइटिकाका दिन टीका नलगाई केही खान हुँदैन। टीकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। यमराज, हनुमान, विभीषण र परशुराम अष्टचिरञ्जीवी भित्र पर्छन्। भाइटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्री फूलको माला, रोटी, मिठा मिठा परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गर्नुपर्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लावाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही पनि दिनुपर्छ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली फूल कहिल्यै ओइलाउँदैन भने सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन। दुबो सधैँ हरियै नै रहन्छ। दिदी बहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिएको जनमानसको भनाइ छ। दाजुभाइ प्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास पनि रहिआएको छ। दिदी बहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन् भने यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ। टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ। दाजुभाइ वा दिदी बहिनी नहुनेहरूले रानी पोखरी स्थित मन्दिरमा पूजा आजा। सहकर्मी रमेश भट्टले डाक्टर कान्ता भट्टराईसँग कुराकानी गर्नुभएको छ। अब सुनौ उहाँसँग गरिएको यो कुराकानी। भाइटिका विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। भाइटिका परम्पराको इतिहास कस्तो पाइन्छ, खास गरी यसको सुरुवातको सम्बन्धमा? यो अत्यन्त प्राचीन हो। यो हजुर यो चाहिँ हाम्रो संस्कृति त राष्ट्रको धरोहर हो, प्राण हो, हाम्रो पहिचान पनि हो। अब यसको साथै भन्यो भने यो कहिलेदेखि सुरुवात भन्ने भयो भन्दाखेरि पनि सृष्टिको प्रारम्भदेखि नै, किनभने एउटा ईश्वर आराधना, मनोरञ्जन, किनभने एकदम दुईटैको एकदम तालमेल सम्बन्ध छ। तर कसैले के भनेका छन् भने दानवराज बलिले चाहिँ अब दानवराज बलिमा जहिलेसम्म संयमता थियो, आचरणवान थिए, जहाँ आचरण छ, आचरणको जीवनमा पालना गरिएको हुन्छ, त्यहाँसम्म लक्ष्मीजी आउन करै लाग्छ होइन। जब दानवराज बलिले कब्जामा राखेकी ती लक्ष्मीलाई, अनि भगवान विष्णुले चाहिँ जब उसमा संयम, आचरण आदि विविध कुरामा कमी कमजोरी देखिन थाल्यो, उहाँको आचरणमा पनि त्रुटि देखिन थालेपछि भगवान नारायणले अब दानवराज बलि कहाँ लक्ष्मीलाई राख्नु उचित छैन भनेर पातालबाट बलि राजाको दरबारमा बस्न बाध्य हुनु भएको, पातालको उहाँले राज्य भोग पाउनु हो नि, त्यसको उपलक्ष्यमा पनि यो उत्सव दीपावली गरियो भन्ने पनि यो प्रसङ्ग छ। धेरै छन् यस्ता। भगवान विष्णुले नरकासुर भन्ने दानवलाई चाहिँ मारेर चाहिँ लोकमा सुख शान्ति बहाल गर्नु भएको खुसियालीमा पनि यो पर्व मान्न थालिएको हो भन्ने त धेरै छन् यस्ता उदाहरणहरू। भाइटिका आफैमा नेपालीहरूको एउटा मौलिक परम्परा मानिन्छ। व्यावहारिक रूपमा यसका मौलिक पक्षहरू के हुन्? हाम्रा पर्वहरू विश्वमै अद्भुत छन्। हजुर हाम्रा यी यस्ता नेपाली पर्वहरू यो राष्ट्रिय पर्व नै हो। यो दीपावली, भाइटिका होइन, यो मौलिक पर्व। त्यस्तो पर्व काहीँ पनि कतै छैन, किनभने शास्त्रीय विधि अनुरूप हाम्रा पर्वहरू चलेका पनि छन् होइन। अब यो पर्व चाहिँ, यो भाइटिकाको पर्व चाहिँ यमराज र यमुनासँग सम्बन्धित छ। त्यसैले चाहिँ यो पर्वलाई यम पञ्चक भनिन्छ। भाइटिका जसलाई भातृ द्वितीया पनि भनिन्छ, यो कार्तिक शुक्ल द्वितीया तिथि भाइटिकाको नामले चाहिँ अत्यन्त प्रसिद्ध पनि छ।
यो पर्वमा चाहिँ विशेष गरी दाजु यमराज र बहिनी यमुनासँगै अष्ट चिरञ्जीवीको पूजा आजापछि दिदी बहिनीले भातृ पूजा गर्दछन् र दाजुभाइले पनि दिदी बहिनीको पूजा तथा प्रार्थना गर्ने यो विधान पनि छ हैन। अब यसमा के भनिएको छ भने यहाँ चाहिँ यमराजको परिचय, यमराज को हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ हैन। अब यहाँ के भनेको छ भने धर्मराज नमस्तुभ्यम यमराज नमस्तुते भनेर उहाँको स्तुति गानी गरिएको छ। अब यहाँ के हुनुहुन्छ, उहाँको कस्तो शरीर छ, हामीले जब धर्मात्माको निम्ति उहाँ धर्मराज हुनुहुन्छ, पापी दुष्टहरूको निम्ति यमराज डरलाग्दो छ, श्याम वर्णको हातमा भय लाग्ने दण्ड लिनुभएको छ, पास लिनुभएको छ, भैँसी माथि उहाँ सवार हुनुभएको छ। अब किन यमराज भनिएछ? जब हाम्रो सृष्टिका विधान छन् नि, सृष्टि गर्ने, पालन पोषण गर्ने र संहार गर्ने, सृष्टिकर्ता ब्रह्माजीको आज्ञा अनुसार नै यमराजले के गर्नुहुन्छ? अब हाम्रै प्राणीकै कर्म अनुसार फल दिने कठोर काम उहाँले सम्हाल्नु भएको छ। जसरी यहाँ लौकिक, यो त पृथ्वी भनेको लौकिक राज्य हो, यहाँ पनि हामीले कुकर्म गर्यौँ भने हामीले दण्ड पाउँछौँ नि त यहाँ पनि। त्यसै गरी दैवी राज्यमा पनि दैवी राज्यका दण्डाधिकारी को हुनुहुन्छ? यमराज नै हुनुहुन्छ र उहाँ भगवत अंश स्वरूप नै हुनुहुन्छ। उहाँ हामी चाहिँ के गर्छौँ भने उहाँको निवास कहाँ छ त? संयम मणिपुरी। हामीले यो पनि बुझिराख्नुपर्छ। अब हामीले चाहिँ हरेक कर्म गर्दाखेरि हामीले आर्यघाट यमराजलाई सम्झिन्छ। यम पञ्चक भनिएकै हो, यो तिहारलाई यम पञ्चक भनिन्छ, यमराजसँगै सम्बन्धित छ यो। अब यहाँ के भनेको छ भने अवश्यमेव भोक्तव्यम कृत्या कर्मम शुभाशुभम ना भुक्तम क्षेते कर्म कल्पकोटि सतैरपि। अब यमराजले हामीलाई त्यसै दण्ड दिने होइनन्, हाम्रै दुष्कर्मको फल दुःखदायी हुने र सुकर्मको फल सुखदायी हुने कुरालाई नै उहाँले त्यो यमराजले दण्ड दिएपछि बल्ल हामी पनि अलिक सुध्रिन्छौँ नि त हैन। हो, हामीलाई सुधार्नको निम्ति नै उहाँले दण्ड दिनु। त्यसैले जहिले पनि मैले अघि पनि भने अब कहिले पनि कर्म गर्दाखेरि जेसुकै हामी कर्म गरौँ एकदम सत्यमा रहेर एकदम राम्रोसँग हामीले सत्कर्म गर्नु पर्यो। सत्कर्म गरेपछि हामीले पक्कै यमराजको ढोकामा पुग्नु पर्दैन। हेर्नु कसरी चाहिँ हामी यमराजको ढोकामा पुग्दैनौँ त, त्यो कुरा पनि शास्त्रीय विधान छ। हेर्नु हामीलाई श्रीमद् भागवत महापुराण हामी सबैले श्रवण गरेका छौँ होइन, हाम्रो यति प्रचलित छ। त्यहाँ के भनेको छ भने जिह्वा नवक्ति भगवद् गुणनामधेयं शेषश्च न स्मरति तत् चरणारविन्दं कृष्णाय नो नमति यच्छ्रेये कदापि तानानयद्यमसतो कृतविष्णुकृत्यान्। हामीले सधैँ सत्कर्म गर्नु पर्यो। जिब्रोले पनि अप्रिय वचन असत्य कुरा बोल्नु भएन र मनले पनि राम्रो स्मरण गर्नु पर्यो। भगवानकै चरण कमलको ध्यान गर्नु पर्यो। चाहे हामीले कृष्ण भनौँ, राम भनौँ, बुद्ध भनौँ, सीता भनौँ, दुर्गा भनौँ, उहाँको नाम लिएर काम गर्यौँ भने, सत्कर्म गर्यौँ भने हामीले यमराजको डरलाग्दो ढोकामा पुग्नु पर्दैन। हेर्नुहोस् यस्तो राम्रो बताए, शास्त्रीय विधान छ क्या यहाँ। अब यहाँ यमराज र यमुना यिनीहरू सूर्य नारायणकै छोराछोरी हुनुहुन्छ उहाँहरू। यमराज पनि सूर्य नारायणकै देखिने भगवान भनेको सूर्य नारायण त हो नि। सूर्य पुत्री यमुना र यमराज मेरो सहोदर दाजु बहिनी हुनुहुन्छ उहाँ। हेर्नुहोस् अब के हुन्छ भने अब यमराजलाई त पटक्कै फुर्सद छैन, उहाँलाई कहिले पनि फुर्सद छैन। तर उहाँले पञ्चकमा यम पञ्चकमा 5 दिन चाहिँ उहाँले बिदा लिनुहुन्छ। हेर्नुहोस् किन? बहिनी यमुनाको हातको टीका ग्रहण गर्नको निम्ति। हेर्नुहोस् र उहाँ कहाँ आउनुहुन्छ? यमुना कहाँ आउनुहुन्छ? यमुना को हुनुहुन्छ? भगवान श्री कृष्णकी अष्टपट रानी मध्ये एक हुनुहुन्छ यमुनाजी। हेर्नुहोस् अब कार्तिक शुक्ल द्वितीया जसलाई यम द्वितीया भातृ, यो यम द्वितीया पनि भनिन्छ यसलाई। अब यो भातृ शुक्ल द्वितीया हाम्रा 4वटा द्वितीया चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिएका छन्। श्रावण, भाद्र, आश्विन, कार्तिक, यी 4 महिनाका शुक्ल पक्षका द्वितीया चाहिँ अत्यन्त माङ्गलिक मानिन्छन्। त्यसमध्ये पनि यो अहिलेको यम द्वितीया चाहिँ बढी माङ्गलिक मानिएको छ। र यम पञ्चकको बेलामा यमुनाजीले आदर एकदम आदरपूर्वक निमन्त्रणा गर्नुहुन्छ। काग तिहारको दिन हामीले के गर्नुपर्छ? दाजुभाइलाई निमन्त्रणा गर्नुपर्छ, यो शास्त्रीय मान्यता हो। अनि निमन्त्रणा गरेपछि दाजु यमराज पनि आफ्नी बहिनीको हातको टीका लगाउनको निम्ति 5 दिन फुर्सद लिएर कहाँ आउनुहुन्छ? बहिनीको घर जानुपर्छ। अहिले दाजुभाइहरू दिदी बहिनीको घरमा जानुपर्छ यो टीकामा, भाइ टीकामा। र दिदी बहिनीले बनाएको हातले बनाएको परिकारहरू चाहिँ
उहाँले भोजन गर्नुहुन्छ। एकदम निमन्त्रणालाई यसरी बहिनीको निमन्त्रणाले उहाँले स्वीकार गरेर र दाजु यमराज कहाँ हुनुहुन्छ, बहिनी कहाँ हुनुहुन्छ, अत्यन्त दिलो ज्यानले आफ्नो दाजुलाई आतिथ्य प्रदान गर्नुहुन्छ, विशेष पूजा अर्चना गर्नुहुन्छ र बहिनीको स्वागत सत्कार आतिथ्यबाट एकदम प्रसन्न बन्नुहुन्छ उहाँ र यमुना प्रति एकदम हृदयदेखि कृतज्ञता व्यक्त गर्नुहुन्छ। त्यसै बेलादेखि नै यस द्वितीयाको नाम यम द्वितीया भनेर नै रहन गएको। अब यो चाड अब पहिले के गर्ने त यम द्वितीयामा होइन, त्यसको पनि म केही भन्दछु यहाँलाई। अब यो दिन हामीले बिहानै उठेर पवित्र बनेर पवित्र वस्त्र धारण गरेर दाजु भाइ तथा दिदी बहिनीले सुरुमा दीप कलश गणेशको पूजा गर्नु पर्दछ त्यहाँ र यमराज र यमुनालाई पनि आह्वान गर्नुपर्छ। हेर्नुहोस् हामीले आह्वान साथी सहित उहाँलाई षोडशोपचारले सकिन्छ। पञ्चद्वार पत्रम पुष्पम फलम तेम। भगवानलाई त खुसी पार्न के मान्छेलाई खुसी पार्न सकिँदैन, भगवान त साह्रै सरल हुनुहुन्छ। भगवान त सरलतामा विश्वास गर्नुहुन्छ किनभने यमराज पनि भगवानकै अंश हुनुहुन्छ। हेर्नुहोस् उहाँले र उहाँलाई एकदम विधानपूर्वक पूजा गरिन्छ। अनि हामीले अष्ट चिरञ्जीवी हामी आफ्ना जन्मोत्सवमा आफ्ना सन्तानको जन्मोत्सवमा पनि हामीले जुन केक काट्ने चलन त राम्रो होइन, तर हामीले अष्ट चिरञ्जीवीलाई भाइटिकाको दिन पनि पूजा गर्नुपर्छ। जस्तो कि अश्वत्थामा बलि व्यास हनुमानस् विभीषण कृप परशुरामस् सप्तै ते चिरजीविन सप्तै तान् स्मरे नित्यं मार्कण्डेय मथासमं जीवेत वर्ष शतं सोपि शरव्याधि विवर्जित। यी अष्ट चिरञ्जीवीलाई चाहिँ हामीले पूजा गर्नुपर्छ। धूप दीप नैवेद्य चढाएको लोमस ऋषि, जसलाई रोमस ऋषि पनि भनिन्छ, उहाँको पनि पूजा अर्चना गर्नुपर्छ। त्यसपछि दिदी बहिनीले दाजु भाइलाई तेल र जलको धारो लगाएर चाहिँ घुम्ने अनि ओखर फुटाउने, दाजुभाइलाई दुबोको मुन्टोले कपालमा तेल लगाइदिने अनि पञ्चरङ्गी टीका मखमली जे उपलब्ध सयपत्री। हाम्रो सयपत्री अहिले कति फुलेको छ हेर्नुहोस् हाम्रो देश नेपालमा। सयपत्रीको माला मखमली छ भने मखमली नभए सयपत्रीको माला पनि लगाइदिए हुन्छ। त्यो पनि शास्त्रीय। सयपत्री भनेको 100वटा पात हुन्छ। मेरा दाजुभाइ चाहिँ 100 वर्षभन्दा पनि बढी निरोगी दीर्घायु रहन् भन्ने उद्देश्य हो त्यसको मालाको पनि होइन। मखमलीको माला पनि मेरो दाजुभाइको मुहारमा शरीरमा कहिले पनि मलिनता नआओस् त्यसको पनि उद्देश्य छ। अनि दही दुध र आफैले बनाए सेलरोटी हेर्नुहोस् हाम्रो नेपाली चलन हो सेलरोटी बनाउने, अनरसा बनाउने, अर्सा बनाउने। यो हामी दिदी बहिनीले आफ्नै हातले निर्माण गर्नुपर्छ हेर्नुहोस्। र दाजुभाइलाई अब आफैले बनाएको यस्ता मर मसलाहरू पनि दिने चलन पनि छ। अब मर मसलामा हामी कटुस हाम्रो पहाडतिर त पाइन्छ हेर्नुहोस्, कटुस ओखर जस्ता धेरै दिनसम्म रहने यी नक्कली बजारका सामान होइन, आफ्नो देशमा उत्पादित हुने जे उपलब्ध हुन्छ। हेर्नुहोस् अहिलेको बिलिरो पनि पाइन्छ होइन, हलुवा बेड पाइन्छ। यदि बाहिरी वस्तु किन्ने हामीले जुम्लाका स्याउहरू भए त्यस्ता चाहिँ आफ्ना दाजुभाइलाई दिनु पर्दछ। र अन्त्यमा दाजुभाइले पनि दिदी बहिनीलाई पनि त्यस्तै पञ्चरङ्गी टीका नै लगाइदिएर दक्षिणा वस्त्र आदि दिई स्नेह दिनुपर्छ, आदर व्यक्त गर्दछन्। र यसमा मन्त्र पनि छ हेर्नुहोस्। अब जान्नेले संस्कृत अलिकति पढेको मात्रै सजिलो हुन्छ हेर्नुहोस् होइन, संस्कृतबाट भन्न नभए पनि संस्कृतै भन्नुपर्छ भन्ने पनि छैन। मेरा दिदी बहिनीहरू उनीहरूको सौभाग्यको वृद्धि होस् होइन, दीर्घायु बनुन्, निरोगी बनुन्, सन्तानमा सुख वृद्धि, सन्तानको सुख पनि उनीहरूलाई प्राप्त होस् भनेर दाजुभाइले दिदी बहिनीलाई आशीर्वाद पनि दिनुहुन्छ। अब यहाँ त संस्कृतमा त अब अलिअलि संस्कृत पढेका जस्तो कि ओम लक्ष्मी सुषम पर्णासी ब्राह्मी तुम सरस्वती पूजनाथ भवे युक्ता पूजिता मम सर्वदा। संस्कृत पढेकाले यो भनिन्छ, नभए ठिकै छ। पति पुत्र धनेश्वर्यम सौभात्रम जन्म जन्मनि अक्षयम जायताम देवी धर्मराज प्रसादत। हे दिदी बहिनी हो धर्मराजको प्रसादबाट कृपाबाट तिमीहरूको आयु धन बढोस् होइन, सन्ततिले तिम्रो डाँडा काँडा ढकुन् होइन, तिमीलाई जीवनमा कहिले पनि दुःख कष्ट नहोस् भनेर दाजुभाइले पनि दिदी बहिनीलाई आशीर्वाद दिनुहुन्छ। त्यसैले दिदी बहिनीले पनि मेरा दाजुभाइको अकाल अपमृत्यु नहोस्, रोग व्याधि नलाओस्, सबैले सुख शान्ति होस् भनेर दिदी बहिनीले पनि आफ्नो दाजुभाइहरूप्रति कृतज्ञता व्यक्त गर्दछन्। यसरी अब दया के भनेको छ भने हाम्रो शास्त्रमा के भनेको छ भने आचार्य ब्राह्मणो मूर्ति पिता मूर्ति प्रजापति भ्राता मरुत मतेर माता। हेर्नु माता साक्षात्
60 देश चलाउँ। दाजुभाइ को हुन् त? दाजुभाइलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। दाजुभाइहरू को हुनुहुन्छ भने वायु देवता, दाजुभाइलाई वायु देवता मान्नुपर्छ। त्यसैले भगिनीलाई के मान्ने? दया या भगिनी मूर्ति, दया तथा स्नेहका प्रतिमूर्ति हुन्। अब दिदी बहिनी भनेको त लक्ष्मी स्वरूप हुन्। त्यो स्वरूप उनीहरूको हो भनेर दाजुभाइले पनि दिदी बहिनीलाई सरस्वती, महालक्ष्मी, महाकालीको स्वरूपमा रहेको भनेर उहाँको मुहारलाई सम्मान गर्नुपर्छ भने दिदी बहिनीले पनि दाजुभाइलाई स्वयं वायु देवताको रूपमा रहनु भएको छ मेरा दाजुभाइहरू भनेर त्यो रूपमा चाहिँ सम्मान गर्नु पर्दछ। यो पर्वको त्यो वैशिष्ट्य हो। यो भातृ द्वितीयाको महत्त्व चाहिँ बहुमुखी देखिन्छ। हेर्नुहोस् है, जस्तो यो सामान्यतया दसैँ तिहार, भाइटिकाका पूजाका सामग्री आदिमा अलि हामीले कुराकानी पनि गर्यौं। जस्तो आजका दिनमा ओखर, कटुस, फलफुल, बिमिरो, विविध रङहरूको टीका आदि जुन प्रयोगमा आउँछन्, यी सामग्रीहरूको प्रयोगले के बुझाउँछ र के सन्देश दिन्छ, के बुझ्नुपर्छ? म त्यो पनि भन्छु। अब यहाँ कसैले पञ्चरङ्गी भन्छौँ, कसैले सप्तरङ्गी भन्छौँ। आफ्नो हामीले बढी यसलाई भड्किलो पनि बनाउनु भएन कि हामीसँग अब अबिर भइहाल्छ होइन, केसरी भइहाल्छ, श्रीखण्ड हुन्छ नि, हामीले श्रीखण्ड भन्छौँ। त्यसलाई पिसेर पनि हामीले त्यसबाट निकाल्न सक्छौँ। अनि अब अबिर, केसरी अनि सेतोलाई चामलकै पिठो पनि प्रयोग गर्न सक्छौँ। हामीले त्यो पनि प्रयोग गर्ने गरेका छौँ। अब रातो भनेको शक्तिको प्रतीक हो। मेरा दाजुभाइमा त्यस्तो शक्ति आओस् होइन, यस्तो सामर्थ्यवान बनुन्, त्यो रातोको चिन्ह हो। अब पहेँलो भयो, सेतो रङ भयो, अब नीलो रङ शान्तिको प्रतीक हो। हेर्नुहोस्, सेतो सात्विकताको प्रतीक हो। हरेक रङको महत्त्व छ किनभने यी सप्तरङ्गीले, यी पञ्चरङ्गीले हाम्रो जीवन, यो मानव जीवन इन्द्रेणी जस्तै छ। जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। ती सबै दुःखका समयलाई पनि राम्रोसँग सरल तरिकाले उनीहरूले के गर्नुहुन्छ, दुःख पारो भनेर पनि नआत्तिने, सुख पारो भने नमात्तिने त्यो शक्ति, त्यो सामर्थ्य यी रङहरूले पनि मेरा दाजुभाइ दिदी बहिनीहरूलाई प्रदान गरून् भन्ने यस्तो बेग्लै यसको लाक्षणिक अर्थ पनि त्यसबाट चाहिँ प्रदान गरिरहेको छ। त्यसैले यी विविधता, विविध रङ प्रयोग गर्नुको अर्थ नै जीवन सुख दुःखको सङ्गम हो भन्ने कुरा पनि त्यो रङले पनि दर्शाइरहेको छ। सेतो सात्विकता, सात्विक भावना, मन विचार कर्ममा मेरा दाजुभाइ दिदी बहिनीमा सात्विक भावना आओस्, उनीहरूमा चाहिँ तामसी भावना नआओस् भन्ने पनि उद्देश्य यी रङहरूको रहेको छ। यो भाइटिका परम्पराले हाम्रो पारिवारिक सामाजिक जीवनमा कस्तो महत्त्व राख्छ, यसले समाजलाई कसरी डोर्याएको छ, के सन्देश दिन्छ? हाम्रा पर्वहरू सबै सन्देशमूलक नै छन् होइन, जीवनलाई सन्मार्गमा लाने खालका नै छन्। हरेक पर्वहरू, पर्व भनेकै जोड्नु हो। पर्वले हामीलाई जोड्छ। हाम्रा पर्वहरूले हामीलाई आनन्द दिन आएका हुन्, हामीलाई बोझ दिन आएका होइनन्। यी पर्वहरूले एकातिर हामीलाई आध्यात्मिक सन्देश, धार्मिक सन्देश, सामाजिक सौहार्दता, दाजुभाइ दिदी बहिनीको स्नेहमा अभिवृद्धि गर्ने होइन। पर्वले अहिले हेर्नुहोस्, देउसीले भैलोले खेल्छौँ हामी, त्यो पनि समाजमा सबैसँग सुमधुर सम्बन्ध कायम होस् भन्ने उद्देश्य नै हो। त्यसैले पनि यो अब भन्न यो भातृ पूजा भने स्नेह र श्रद्धा मिश्रित पर्व हो, यो विशुद्ध होइन। अब आजभोलि चाहिँ अहिले के देखिएको छ भने बढी भड्किलो, रवाफिलो, खर्चिलो बनाउँदै गएका छौँ। हामी नै हो यसका दोष, हामी अरूलाई व्यक्तिले मिल्दैन। यो पर्वले त हामीलाई चाहिँ अब स्नेह, सद्भाव, आपसी मित्रता बढाउने पर्वको रूपमा आएको हो नि त यो। तर अब अहिले हामीले के गरेको छ, अब बढी अनेकौं सामान बजारबाट किन्दछौँ हामी, घरमा निर्माण गर्दैनौँ, घरमा बनाउँदैनौँ। अलिकति चामल कुटेर ओखलमा कुटेर कति राम्रो तेल हामीबाट बन्दछ। हेर्नुहोस्, कहीँ जानै पर्दैन। त्यसैले यस्ता पर्वले हामीलाई के गर्छ, हाम्रा परिवारमा, हाम्रो समाजमा सुमधुर सम्बन्ध वृद्धि गर्नलाई अत्यन्त ठुलो सहयोग पनि पुर्याइरहेका छन्। र यो पर्व आजभोलि के देखिन्छ, भड्किलो, रवाफिलो, खर्चिलो चाहिँ अहिले चाहे दसैँ होस् चाहे यमपञ्चक होस्, यो अहिले भड्किलो बन्दै गएको छ। दिन पर दिन अहिले पर्व के भएका छन् त, बोझिलो बन्दै गएका छन्। एकदम हामीले विचारणीय कुरा छ क्या यो एकदम। अब यसले गर्दा के हो त, हाम्रा न्यून आय आर्जन भएका दाजुभाइ दिदी बहिनीलाई त्यस्ता पर्वहरू के छ दिनदिनै गाह्रो बन्दै गएको छ। हेर्नुहोस्, मान्छेलाई कतिसम्म देख्छु भने कसरी दिने होला। मैले अस्ति हिजो सिलरका एकजना ज्ञानी भाइलाई भेटेको थिएँ। मेरा त 5 जना दिदी बहिनी छन्, मेरो आम्दानी केही पनि